हिजो राति चाहिँ अब क्यानले भनौँ न मैले नै सन्दीपलाई सम्पर्क गरेँ, तिम्रो विरुद्ध चाहिँ यसरी केस फाइल भएको छ, एउटा युवतीले यसरी रेप केसमा चाहिँ जाहेरी दिएको छ, तिमीलाई थाहा छ भन्दा मैले थाहा पाएको छु भन्ने किसिमको कुरा गऱ्यो। अनि के हो त तिम्रो भनाइ यसमा भन्दा, होइन मेरो त्यस्तो केही पनि इन्भल्भमेन्ट होइन भन्ने किसिमको उसले कुरा गऱ्यो। अनि मुद्दा त परिसक्यो नि त तिमी विरुद्ध भन्दा, उसले क्यानले चाहिँ मलाई हेल्प गरिदिनु पऱ्यो भनेर। मैले कस्तो किसिमको हेल्प भन्दा, उसले चाहिँ कानुनी उपचारमा चाहिँ सहयोग गरिदिनु पऱ्यो, राम्रो लयरहरू चाहिँ प्रोफाइलिस्ट लयरहरू चाहिँ मेरो लागि हायर गरिदिनु पऱ्यो भन्ने किसिमको कुरा गऱ्यो। अनि मैले चाहिँ उसलाई चाहिँ अब तिमी त फर्किनु पर्ने होला भन्दा, म चाहिँ यो सिपिएल भ्याएरै फर्किन्छु भन्ने किसिमको चाहिँ यति चाहिँ संवाद चाहिँ भएको हिजो। तिम्रो यो चार्जेस छ, एलिगेसन छ, होइन के छ टिमको प्रतिक्रिया के छ भन्दाखेरि, होइन टिमले थाहा पाएको छ तर उनीहरूले त्यस्तो केही पनि प्रब्लम छैन यहाँ खेल्नलाई भन्ने किसिमको चाहिँ उसले चाहिँ कुरा गऱ्यो होइन। अहिलेसम्म हामीलाई त्यस्तो अफिसियल्ली केही पनि छैन नेपाल प्रहरीबाट। आइसिसीले अब के हुनसक्छ यो केसमा भनेर चासो राख्नुभयो, राख्दाखेरि अब यो माइनर केस हो होइन, नेपालको ल चाहिँ माइनरको केसमा चाहिँ यसरी चाहिँ अब भनौँ जुन गएको देखिएको छ, अब यो चाहिँ रेपै केसमा कन्भिक्टेड हुन्छ होइन, भनेपछि उनीहरू पनि अलिकति सिरियसै भएको छ। होइन हाम्रो पार्ट भनेको अब हाम्रो खेलाडी हो, हेर्नुहोस् होइन, हामीले अपराध गरेको छ भने त्यसलाई ढाकछोप र बचाउ चाहिँ गरिन्न क्यानले, यो स्ट्यान्ड हो क्यानको, तर एउटा अपराधी नै हो भने पनि उसको राज्यको कानुनअनुसार चाहिँ उसको कानुनी उपचारको चाहिँ उसको अधिकार हो, र क्यानको हामी अभिभावक हो भने उसको लागि हामीले लयर चाहिँ हायर गरिदिन्छौँ होइन, हायर भनेको हामीले होइन कि उसको लागि चाहिँ क्यानले सहजीकरण गरिदिन्छ। अब बाँकी त यो कोर्टको इस्यु पछि भयो भने लयरले गर्ने कुरा हो। पुलिसमा चाहिँ जाहेरी परेको हो, पुलिसले आफ्नो अनुसन्धान गरिरहेको छ, पुलिसले मुद्दा दर्ता गरेको अवस्था छैन।